यो सिरिज लाइन अथवा सिरिज टेस्टिङ बोर्ड सिरिज ल्याम्पबाट हामीहरू कसरी चेक गर्ने हामीसँग चाहिँ मल्टिमिटर छैन अरू उपकरण छैन भने सिरिज लाइनबाट चाहिँ सिरिज बोर्ड अथवा सिरिज बल्बबाट पनि हामी चाहिँ घरमा भएको इलेक्ट्रिकल उपकरणहरू जस्तै पंखा फ्रिज रेफ्रिजरेटर जे पनि होस् 220 बाट चल्ने 3 फेजबाट चल्ने यो सिरिज ल्याम्प सिरिज टेस्टिङ बोर्ड हो। यो चाहिँ त्यसबाट कसरी चेक गर्ने अब सिरिज भन्छौँ अब सिरिज भनेर यहाँले त्यति बुझ्नु भएको जस्तो लागेको छैन मलाई। आफैले योभन्दा अगाडि पनि एक दुईवटा भिडियो बनाएको त्यसमा चाहिँ यहाँलाई चाहिँ सिरिज भनेर देखाएको छ अनि यो बत्ती बलेको यसो देख्नुहुन्छ कसरी बलेको होला भन्ने लागेको होला कतिलाई। जो इलेक्ट्रिकलमा काम गर्नुहुन्छ उहाँहरूलाई त अब बुझ्नुहुन्छ। मेरो चाहिँ मेन उद्देश्य भनेको इलेक्ट्रिकल गर्ने मान्छे त बुझिहाल्छ, जो घरमा बस्नुहुन्छ गृहिणी हुनुहुन्छ महिला दिदीबहिनी आमा बुवा जो हुनुहुन्छ उहाँहरूलाई सरकारको विषय भनेको घरमा बिग्रेको सरसामानहरू चाहिँ आफै बनाउन नसके पनि त्यो के भएको हो कस्तो कन्डिसनमा छ यो बिग्रेको हो कि होइन मिस्त्रीले हामीलाई सायद धोका दिइरहेछ कि त्यो कुरा कमसेकम बुझ्ने मात्रै भयो भने पनि हामीलाई चाहिँ सजिलो होस् भन्ने हिसाबले अनि अझै अलिकति गर्न सक्ने महानुभावहरूले चाहिँ थोरै मिहिनेत गरेर अलिकति कोसिस गर्नुभयो हाम्रो भिडियोलाई 2-4 चोटि हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ कि भनेर मैले यो बनाउन कोसिस गरेको छु। पक्कै पनि योभन्दा अगाडिको भिडियोहरू अलिअलि हेरेर केही त बुझ्नु भएको होला, त्यसमा पनि कन्फ्युज छ कि जस्तो लागिरहेछ है। त्यसैले यो सिरिज बोर्ड यो पिलिक बत्ती बालेको कसरी बालेको के हो भनेर चाहिँ देखाउन गइरहेको छु। सिरिज भन्ने बित्तिकै एउटाबाट निक्लेर अर्कोबाट सुरु र लास्टको कम्प्लिट भएपछि बत्ती बल्ने। अहिले चाहिँ मैले केही पनि छैन हेर्दाखेरि सिम्पल यो लाइन आइरहेछ यहाँबाट अनि यहाँ दुईवटा तार छ, मैले यसलाई जोड दिइरहेको छु एकछिनको लागि, यहाँ तार जोडिरहेको छु। अब यो कन्टिन्यू बल्छ, दुईवटा तार, एउटा होल्डर छ एउटा चाहिँ फिलामेन्ट टाइपको बल्ब छ। यहाँभित्र पहिला अब हाम्रो यसको बुवा आमा दाजुभाइहरूले त चिन्नुहुन्छ होला, यहाँनिर फिलामेन्ट छ, यो त हराइसकेको छ। फिलामेन्ट यो टुट्यो भने बल्दैन अनि यो एउटा सुरु गरेर यो स्टिक भएर एउटा पोइन्ट यहाँ निक्लिन्छ एउटा पोइन्ट यहाँ निक्लिन्छ। त्यो चिज चाहिँ यो होल्डरको पिनमा छुन्छ, दुईटैले एउटाले छुन्छ। त्यसपछि सिरिज भनेको यहाँबाट यो कालो तारबाट यो हो भने रातो तारबाट निक्लिएर कन्टिन्यू आउनु पर्यो अनि आएपछि यो दुईटा लाइन सबै ठिक छ भने बल्नु पर्यो। अब यही चिजलाई मैले टुक्राइदिएँ, स्विच राखेँ एकछिनको लागि, यहाँ स्विच राखिदिएँ, यो बेड स्विच राख्छौँ नि हामीले घरमा बेड स्विच राख्छौँ, एकछिनको लागि बेड स्विच राख्छौँ, त्यही स्विचलाई छुट्याएको सम्झे पनि भयो। अनि दसैँ तिहारमा चाहिँ हामीले चाहिँ त्यो झिलिमिली बत्ती ट्युनी बत्ती भन्ने बाले हुन्छौँ, त्यो पनि यसरी नै बालेको। यसमा अर्को पनि होल्डर राखेर फेरि अर्को बल अनि फेरि अर्को बल यसमा जोड्दै जानु भयो, लास्टमा एउटा छिनाउनु भयो, यसरी लानु भने बत्ती बल्छ। अनि सिरिजमा चाहिँ एउटा चाहिँ बल झिक्नु भयो भने बल्दैन, एउटा मात्रै खराब भयो भने बल्दैन, अनि त्यो खराब बल्दैन। अनि त्यसले गर्दाखेरि चाहिँ सिरिज भनेको प्रायः अब घरमा त्यो हामीहरूले चाहिँ यो दसैँ तिहारमा बाल्ने बत्ती सम्झे पनि भयो। अहिले चाहिँ मैले केही गरेको छैन, दुईवटा तारलाई चाहिँ कन्टिन्यू यो बल्बमा पुऱ्याउँदा डाइरेक्ट बलिरहन्थ्यो, त्यो स्विच जस्तो गरेर मैले टुक्रा पारेको छु यति हो। अनि यसैलाई अझै प्रष्ट पाराले चाहिँ मैले यहाँ सानो एउटा पेपरमा ड्रइङ जस्तो बनाएको छु। यो बल्ब हो हाम्रो, यही बल्ब हो, यो बल्ब हो, यो 100 वाटको बल्ब हो। 100 वाटको किन राख्ने भने चाहिँ त्यो 100 वाटको बल्ब भनेको अब हाम्रो चाहिँ कति भयो 200 बाई 1 भनेपछि भोल्टेज अनि वाट भनेको 200 भयो भने 0.1 0.5 जति 0.45 जति एम्पियर हुने रहेछ। त्यतिले चल्ने उपकरणहरू चाहिँ हामी यसबाट चेक गर्न सक्छौँ भनेर चाहिँ यो लगाएको। लो वाटको भयो भने चाहिँ हाम्रो चाहिँ अलिकति बढी वाटको चिज उपकरणहरू चेक गर्न सकिँदैन। त्यसैले अब यहाँ यही बल्ब हो, यो बल्ब यहाँ छ अनि एउटा यो कालो तार टुक्राएको छु मैले, यहाँ कालो तार टुक्रा गरेको छु यो बल्बबाट, त्यही सम्झिनु। यो कालो तार एकछिनलाई ब्ल्याक तार यहाँसम्म आएर बसेको छ, मैले यो सकेट बनाएको। अनि अर्को एउटा रातो तार चाहिँ डाइरेक्ट यहाँ आएको देखिन्छ। अनि एउटा टुक्रा यो कालो तार, यो टुक्रा कालो तार चाहिँ यहाँ छ। अब के भइरहेछ भने एउटा टुपिनमा छिराएर एउटा तार सिधै हामीले यहाँ पुर्याएका छौँ। अनि त्यो बलबाट घुमेर सिरिज भएर आयो कि यहाँबाट घुमेर आयो यहाँसम्म आयो, एउटा लाइन यहाँ छ, यो दुईवटा जोडेपछि बल्ने भयो। अब भनेको यसले पनि त्यही गर्ने हो,
अब हेरौँ यहाँ मैले यो दुईवटा लगाएँ, अब अहिले बलेको छैन। अब यहाँ जोड्छु, बल्छ होइन। त्यसको लागि एउटा उदाहरण जस्तो यसले कन्टिन्युटी, मल्टिमिटरले कन्टिन्युटी चेक गर्ने भन्छ, रेजिस्टेन्स चेक गर्ने भनेको चाहिँ कन्टिन्युटी चेक गर्ने। यो तार दुईवटा तार एउटा दुईवटा पोइन्टमा यसरी सिधै ल्याएको छु, यसरी ल्याएको छु, यसरी ल्याएको छु, दुईवटा तार छ। यो अब के भन्दा दुईवटा मुख यहाँ छ, दुईवटा मुख छ भनेपछि यो आपसमा सर्ट छैन, ओपन छ। यसलाई अब मैले यो तार ठिक छ कि छैन भनेर चेक गर्न सकेँ। एकछिनलाई यसमा बलेन, यो फुस्केछ है। यो फुस्क्यो। यो एउटा यसको जोडिरहेछ यहीँ भनेको, यो बिचमा छिन्यो भने तार छिन्यो भने यो फुस्को नबल्ने भयो। अर्कोको मुख यो बल्यो। अब यो चिजलाई मैले अब अघि एउटा थियो, यसलाई दुईवटालाई म एउटै बनाउँछु। अब यहाँ जोडेपछि त एउटै हुने भइहाल्यो। जोडिदिएँ। अब यो तार सट्टसँगले यसको मुखमा आयो, जोडियो नि। अब एउटै तार भयो, त्यहाँ जोडेछु, यो एउटै मुख भयो। अब यो दुईवटामा आयो भने बलिरहेछ भनेको मैले अब यो छिनाइ, यो तार छिनायो भने बल्दैन यहाँ भनेको। सिरिजले कन्टिन्युटी हेर्दो रहेछ। कन्टिन्युटी भनेको छिनेको छ कि छैन हेर्ने, तारहरू ब्रेक छ कि छैन हेर्ने, त्यतिले मात्रै। अनि अनुभवको आधारमा चाहिँ अब यो बत्ती कस्तो बल्छ, उज्यालो बल्छ कि अनि लो डिम बल्छ कि होइन। मजाले बल्यो, उज्यालो बल्यो भने कन्टिन्युटी राम्रो छ। अनि कुनै चिज अब रेजिस्टेन्स आउने चिज भने सर्ट छ, सर्ट छैन ओपन छ। मजाले बल्यो भने ओपन छ, सर्ट छ भन्ने कुरो बुझ्नु पऱ्यो। त्यो अनुभवले बुझ्दै जाने हो। तर अहिले चाहिँ कन्टिन्युटी मात्रै यसो गर्दा थाहा पाइन्छ। अब मैले यही चिज अप्ठ्यारो भइरहेछ देखाउन मात्रै गरेको। मैले यो यसलाई सिरिज बोर्ड बनाएको छु। यो तारलाई मैले यही बोर्डमा चाहिँ यसबाट फेरि न्युट्रल ल्याएको छु। यो अफ मोडमा छ। अफ मोडमा हुँदाखेरि चाहिँ मैले यो अहिले सिरिजको काम गर्छ। यो अहिले बलिरहेको छैन बत्ती। अब यो लगाएपछि बल्छ। मैले यहाँ जोडिरहेको छु, यो दुईवटा टुप्पो जोडेको छु यो तारको, सिरिज बोर्डको लागि बनाएको तार। यसलाई जोडेको छु, यसलाई छुटाएको मैले छुटाएको छु। यो पनि छुट्टै बल्दैन अब होइन। अब बल्छ भनेको अब यसले यही बल पनि ठिक छ कि छैन चेक गर्न सक्यो हामीले होइन। यसबाट यो बल पनि ठिक छ, बल पनि बल्यो, हाम्रो यता पनि बलिरहेछ, दुइटै बल पनि चेक भयो, ठिक छ है। भनेको यसले धेरै कुराहरू चेक गर्न सक्छौँ हामीले इलेक्ट्रिक उपकरण। अब थोरै अलिकति मिहिनेत गरेर अनि थोरै अलिकति प्यासेन्स लिएर हामीले कोसिस गर्ने भने यसबाट अरू धेरै कुरा चाहिएन हामीलाई। एउटा प्लायर अनि एउटा फोल्डिङ स्क्रुड्राइभर सेट, त्यसपछि अनि एउटा अरू पनि छ यही होल्डर र यति बल भयो। अथवा यो त प्रायः घरमा भेटी पनि हाल्छ, यो पनि चाहिएन। हामीले थोरै अनुभव बटाउनु पऱ्यो, हाम्रो भिडियो हेरेर हुन्छ कि कसरी सिकेर। अनि एउटा प्लायर एउटा स्क्रुड्राइभर सेट यति बोक्यो भने हामीले चाहिँ इलेक्ट्रिकलको काम निकै कुराहरू गर्न सक्ने रहेछौँ। घरमा भएको पङ्खा बिग्रेको छ कि छैन बनाउनु पर्ने भयो कि कोइल बाँध्न नसकेला तर पनि फल्ट फाइन्डिङ गर्न सक्यो, क्यापासिटर चेन्ज गर्न सक्यो होइन। अनि सबभन्दा ठुलो भनेको फल्ट फाइन्डिङ भएपछि त लगभग 50% भन्दा बढी काम भइहाल्यो। फल्ट फाइन्डिङ सबभन्दा ठुलो कुरो हो। अनि यति तारकै हिसाबले चाहिँ हामी फल्ट फाइन्डिङ गर्न सक्ने रहेछौँ। अब क्यापासिटर चेक गर्न सक्ने रहेछौँ। अनि बिग्रेको छ कि छैन पत्ता लगाएपछि धेरै कुरा पत्ता लाग्यो नि। जस्तो अब मैले अघि यो बललाई चेक गरेर हेरेँ, ठिक छ होइन। अब क्यापासिटर यहाँ छ, पङ्खाको क्यापासिटर प्रायः घरमा परिराख्ने कुरा हो। जसको पनि अहिले गर्मीको सिजनमा त मेरो पङ्खा घुमेन, स्लो भयो, उल्टो घुम्यो, के भनिरहेको आउँछ हेर्नुहोस्। अब यो पङ्खाको क्यापासिटर चेक गर्नलाई पनि यसले काम गर्यो। त्यहाँ बत्ती मधुरो बलिरहेछ, त्यो मधुरो बल्नु भनेको ठिक हो एउटा,
अर्को भनेको यो दुईटा पिनमा चाहिँ अहिले यसरी सर्ट गर्दा पड्किनु पर्छ, स्पार्क आउनुपर्छ, ठुलो आवाज आउनुपर्छ, पड्क्यो, यो ठिक छ। अनि यसको लागि चाहिँ स्पेसल मल्टिमिटरले पनि हुँदैन, मल्टिमिटरमा क्यापासिटेन्स नाप्ने मल्टिमिटर हुन्छ, त्यसले मात्रै चेक गर्छ। तर हामीलाई चाहिँ बिजुलीले नै चेक गर्न सक्ने भयो। यसलाई डाइरेक्ट लाइनमा पनि लगाएर एकछिन लगाउनु पर्छ, धेरै बेर लाउँदैन, छ्यास छुवाएर पड्काउनु पर्छ। यो सिरिजमा चाहिँ जति बेर लाए पनि भयो, यो बत्ती बल्ने हो, बत्ती थ्रु आउने हुनाले यो धेरै बेर लाउँदा पनि डर छैन। अब फेरि हेरौँ यसलाई, त्यहाँ मधुरो बत्ती बलिरहेछ, पुरा उज्यालो बत्ती बल्नु, सर्ट छ, बल्दै बल्नु, त्यस्तो भने ओपन छ होइन। यसले भनेको यही बत्तीको उज्यालो कम बेसी ब्राइटनेस त्यो हेरेर पत्ता लगाउने हो। अब हेर्नुहोस् त, अब पड्क्यो, यो ठिक छ, यो चिज पनि पत्ता लाग्यो। यसलाई हामीसँग यहाँनिर चाहिँ यो पुश टु अन, यो पुश टु अन, पुश टु अफ, एकचोटि थिच्यो भने एउटा अन हुने यो दुईटा पोइन्टमा, अनि एउटा अफ हुने। अहिले यो दुईटा के छ एकचोटि हेरौँ, यो बलिरहेछ, यो बलेको छैन। अब म यसलाई यसरी थिच्छु र अनि अहिले बोलेको छैन होइन, अहिले बोलेको छैन, बोल्यो, छोडे निभ्यो भनेको यो स्विच पनि काम गर्छ कि गर्दैन हामी बाहिरबाट हेर्न सक्दैन। यो बल्यो, यो ठिक छ भनेको यो स्विच पनि चेक गर्न सक्यो। अब हुँदाहुँदै अब पङ्खा पनि हामी यसैबाट चेक गर्न सक्छौँ। फ्यान पनि अब सबभन्दा सुरुमा अब पङ्खा घुमेन चलेन भने, पुरानो पङ्खा छ भने यो बडीसँग यो कुनै तिनवटा कोइल छ, तिनवटा कोइलसँग कुनैसँग पनि यो बडीमा स्पार्क आउनु भएन, जस्तो आइरहेको छैन। अब यस्तो यो बडीमा आइरहेछ, स्पार्क आइरहेछ, बत्ती बलिरहेछ, अहिले आएन। यो कुनैसँग एउटामा आउनु भनेको सबैमा आउनु हो, आएन। अब पङ्खा यो बडीसँग चाहिँ यो नबल्नु, स्पार्क अलिअलि पनि आउनु भएन, आयो भने चाहिँ कोइल इन्टरनली योसँग सर्ट छ भन्ने बुझ्यो। अब कोइल पनि चेक गर्न सक्यो, योसँग अलिअलि बलिरहेछ, योसँग अलिअलि बलिरहेछ, यो दुईटासँग अलि धेरै बढिरहेछ। हामीसँग चाहिँ दुईटा मेन 14वटा अथवा 12वटा ग्रुप भएको चाहिँ कोइल हुन्छ, अनि त्यो चाहिँ स्टार्टिङमा रनिङ हुन्छ, अनि दुईटालाई चाहिँ हामीले यहाँ मैले अघिल्लो भिडियोमा देखाइरहेको छु, भनिसकेको छु। यो कमन हो, कमनसँग चाहिँ दुईटै स्टार्टिङ रनिङ दुईटैमा चाहिँ अलिक उज्यालो बल्छ। अनि स्टार्टिङ रनिङमा चाहिँ त्यो दुईटाको रेजिस्टेन्स प्लस भएर आउने भएर कम बल्छ, अलिअलि बलिरहेछ भनेको यो पङ्खा ठिक छ। भनेको पङ्खा पनि चेक गर्न सक्यो। भनेको इलेक्ट्रिकलबाट चल्ने धेरै चिजहरू चाहिँ हामी यो सिरिज बोर्डबाट चेक गर्न सकिन्छ। सायद अब यसरी गर्दाखेरि यहाँलाई कम भयो कि भएन होइन, त्यही सिरिज बोर्डको बारेमा बुझाउनको लागि चाहिँ मैले गरेको। अब मैले चाहिँ यसैमा डबल दुईवटा गरेको छु। अब यो अफ गर्दाखेरि चाहिँ यो अन गरेर बल्ने, अनि अन गऱ्यो भने चाहिँ यहाँ डाइरेक्ट लाइन आउँछ, यो दुईवटा सुन्नु हुँदैन, पड्किन्छ। एउटैबाट दुईटै काम गराउनु खोजेको सिरिज भनेको यो जोडिएपछि स्विच काम गऱ्यो, यो बत्ती बल्यो, यसबाट सिरिज भएर आएको छ। र सिरिजले सबै काम गर्न सकिने रहेछ। थोरै अलिकति तपाईँहरूले चाहिँ राम्रोसँगले यसलाई 2-4 भिडियोहरू हेर्नुहोस्, अनि अलिकति दिमाग ठन्डा दिमागले सोचेर अलिकति 2-4 चाहिँ यसलाई राम्रोसँगले चाहिँ बुझ्नुभयो भने जो कोहीले पनि जस्तो इलेक्ट्रिकलमा जिरो केही नगर्ने मानवहरूले पनि गर्न सक्नुहुन्छ, गर्नुहोस् भन्ने हिसाबले चाहिँ मैले बनाएको। यहाँलाई कस्तो लाग्छ अब यसले यो भिडियोले चाहिँ केही ज्ञान गुणको कुरा भयो जस्तो लाग्छ, राम्रो सिके भयो जस्तो लाग्छ भने यसो अब लाइक कमेन्ट सेयर अब सब्सक्राइब के गरिदिनु पर्ने हो गरिदिनु होला। त्यसो भन्दै आजलाई बिदा, अर्को कुनै भिडियोमा फेरि भेटौँला। हस्त बाई, नमस्ते।